नमस्कार माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ म सुनिल दाहाल यतिखेर सरकार परिवर्तनको यो पछिल्लो प्रयास लगभग सफल भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको यो सरकार आजबाट लगभग विदा भएको छ र यो बिचमा विभिन्न आशा आशङ्काहरू उत्पन्न भए र संवैधानिक अर्चनका प्रसङ्गहरू र अप्ठ्याराहरू निकै बहस भए र त्यो सँगसँगै प्रमुख दलहरूबिचको तिक्तता बढ्यो भनेर पनि यहाँ निकै नै विश्लेषण भयो र पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको आज मात्रै उहाँको राजीनामा स्वीकृति भएपछि नेपालको राजनीतिले नयाँ मोड लिएको छ र नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड अब प्रधानमन्त्री हुने लगभग सुनिश्चित भएको छ यिनै सेरोफेरो र परिधिभित्र बसेर आज हामी कुराकानी गर्दैछौँ र त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता केशव बडाल स्वागत छ यहाँलाई धन्यवाद आजबाट अब नेकपा एमालेको नेतृत्वमा गठन भएको यो नौ महिने सरकार अथवा केपी शर्मा ओलीको नेतृत्वको सरकार विदावरी भयो होइन आज चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओली जो हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ उहाँले उहाँले सायद यो योभन्दा पहिले पनि हुन्थ्यो होला अविश्वासको प्रस्ताव के अरे विश्वासको मत झिकेपछि अठाइस गते विश्वासको मत झिक्नुभयो र उन्तिस गते दुई चालिसमा अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो दर्ता गरिसकेपछि अनेक आशङ्काहरू अफवाहहरू बहुत ठुला मैहु अनि विश्लेषकहरू राजनीतिक विश्लेषकहरू बहुत विशाल विशाल ठुल्ठुला थुल पत्रकारहरू वकिलहरू कानुन व्यवसायीहरू र रा विभिन्न राजनीति दलका नेताहरूले अनेक आशङ्का गर्नुभयो विचित्रको आशंका जुन पार्टी लोकतन्त्रमा पूर्ण रूपले विश्वस्त छ लोकतान्त्रिक आधार निर्माण गर्नको निम्ति धेरै सपुतहरूले नेकपा एमालेको कार्यकर्ताको नेताको हैसियतले जीवन गुमाउनु भएको छ जसमा पुष्पलालले स्थापना गर्नुभएको यो पार्टी मनमोहन अधिकारी जननेता मदन भण्डारीले अगाडि बढाउनु भएको पार्टी र वर्तमान नेतृत्वका केपी ओलीले नेतृत्व गरेको पार्टी जसले सम्पूर्ण कुरा त्यागेर राष्ट्रको निम्ति जनताको निम्ति श्रमजीवी जनताको निम्ति सामाजिक न्यायको निम्ति उत्पादकत्व वृद्धिको निम्ति चौध वर्ष सत्र वर्ष जेलको यातना जेलभित्रको सेलको यातना छ वर्ष त जेलभित्रको सेलमा बस्ने यातना भोग्दाखेरि पनि नथाकेर रा नहारेर राष्ट्रलाई परिवर्तन गर्नको निम्ति सम्पूर्ण नेपाल जनताको हक अधिकारलाई स्थापित गर्नको निम्ति समर्पित भएका व्यक्तित्वमाथि यो एक हप्ता खुब रमाइलोसँग मैले पनि धेरै पढेँ पत्र पत्रिका टेलिभिजनहरू एफएम रेडियोहरू धेरै सुनियो कि अब एमाले चाहिँ संसद विघटन गर्छ एमाले अब चाहिँ अनि के अरे निरङ्कुश ढङ्गले अगाडि बढ्छ एमालेको घाँटी जोडिएको फल्ला फल्लासँग छ जस्ता प्रचार आए यो बिचमा मलाई पनि धेरै मान्छेले भनेको थियो एक हप्ता पर्खनुहोस् मैले धेरै कुरा अहिले भनिदिन भनेको थिएँ र त्यो भन्न जरुरी पनि थिएन किन भन्दाखेरि चाहिँ एक दिन अठाइस गते माओवादी केन्द्रका साथीहरूले चाहिँ आठजना म मन्त्रीहरू फिर्ता गरेर अविश्वा विश्वासको मत झिक्यौँ भन्नुभयो उन्तिस गते अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि चाहिँ राइनामा किन दिएन भनेर उफ्रिनुहुन्छ को उफ्रिनु भयो त भन्दाखेरि जसले चाहिँ हाम्रो विश्वास छैन अविश्वासको प्रस्ताव चाहिँ संशोधन दर्ज भएको छ जसको मेच्योरिटी पुग्नको निम्ति पहिले दस दिनमा पुग्थ्यो यसपालिको uh -huh. अहिलेको विधिअनुसार एक हप्तामा पुग्छ त्यो त्यो दिन पुगेको छैन पुग्नुभन्दा पहिले नै चाहिँ लौन के हो नि हो लौन नहट्ने हो भनेर चाहिँ साएर असाध्यै आत्तिएर असाध्यै चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नु तपाईँले त्यो धेरै भूमिका बाँधिरहँदाखेरि र प्रधानमन्त्री अब त निवर्तमान प्रधानमन्त्री भन्दा पनि फरक पर्दैन केपी शर्मा ओलीले जसरी जुन आशंका भयो विभिन्न किसिमका उहाँमाथि टिक्का टिप्पणी भयो र त्यो अनुसार चाहिँ यो संवैधानिक अडचनका सन्दर्भमा अब बन्ने नयाँ प्रधानमन्त्री कुन चाहिँ धारा संविधानको कुन धारा टेकेर बन्छ भन्ने किसिमका जुन जुन बहस भयो त्यसमा त प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राखेर आफू निकटका कानुन विधिहरूसँग सुझाव सल्लाह र छलफल गर्न थालेपछि त आशंका उत्पन्न हुनु पनि स्वाभाविक थियो होइन र अब देशको प्रधानमन्त्री जसले यो संविधान निर्माणको निम्ति चाहिँ धेरै रगत पसिना बगाएको छ संसदको नियमावली निर्माण गर्नको निम्ति पनि रगत पसिना बगाएको छ सिँगै राष्ट्रलाई सिस्टममा अगाडि बढाउनुको निम्ति चाहिँ अठोट गरेर सरकारमा हुँदा पनि नहुँदा पनि सङ्घर्ष गरिएको छ अनि त्यो व्यक्तित्वले बजारमा यो गर्छ त्यो गर्छ भने हल्ला चलिरहेपछि आफ्ना निकटका कानुन व्यवसायीहरूसँग अथवा संविधानविदहरूसँग विद्वान व्यक्तित्वहरूसँग विभिन्न राजनीति दलका नेताहरूसँग सबैसँग शेरबारीसँग कुरा गर्नुभएको छ प्रचण्डजीलाई बोलाएर कुरा गर्नुभएको छ सबै अन्य दलहरूसँग कुराकानी गर्नुभएको छ भनेपछि कुरा गर्ने बित्तिकै ल कुरा गर्न थाल्यो भनेर चाहिँ शङ्का गर्ने भनेपछि कति कायर मानसिकता चाहिँ यो बजारमा छरिएको रहेछ म व्यक्तिलाई भनिरहेको छैन कसैलाई दोष लगाइरहेको छैन तर कति कायर मानसिकता छ भन्ने कुरा चाहिँ यसले देखाएको छ तर त्यसको निम्ति चाहिँ आजको यो सुरुदेखि अन्त्यसम्मको एक घन्टा अन्ठाउन्न मिनटको चाहिँ जवाफले सायद ती सबै मान्छेहरूले जे ठानेका थिए ती साथीहरूले आज मात्रै केपी ओलीलाई चिने होलान् तर यो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीले ने मात्रै न नेकपा एमालेका धेरै नेताहरूले अथवा ओली निकटका नेताले संविधान संशोधन गर्नुपर्छ यो संविधानमा यही अवस्थामा नयाँ प्रधानमन्त्री चयन गर्ने अवस्था छैन त्यसकारण संविधान नै अपुरो छ यसले यही प्रधानमन्त्रीले दुई दुई वर्षमा अथवा नयाँ यो संविधान कार्यान्वयन नभएसम्म नै काम गर्न पाउनुपर्छ र त्यो व्यवस्था छ भनेर अड्डी कसेपछि त स्वाभाविक रूपमा आशंका उत्पन्न हुनु हुन्छ तपाईँले अर्थ चाहिँ धेरै थोक भन्नुभयो त्यो सँगसँगै नेकपा एमालेका नेताहरूले व्यक्ति विशेषमा कसले कहाँ के के भन्यो म त्यतातिर जान चाहन्न म एउटा स्थायी कमिटीको सदस्य पनि भएको नाताले हाम्रो थाइसुदीको बैठकमा त्यसपछि आधिकारिक अभिव्यक्ति दिने ठाउँमा होइन कथा रच्नेहरूको निम्ति चाहिँ साहित्य खुला छँदैछ तर यथार्थमा के छ भने संविधानको स्प्रिट र भावना विपरीत नेकपा ने एमाले एक इन्च पनि दायाँ बायाँ हुँदैन भनेर प्रत्येक नेकपा एमालेका अधिकार नेताहरूले बोलेर चाहिँ तपाईँले अघि भन्नु बिर्साउनु भयो त्यो पनि भन्या भए राम्रो हुन्थ्यो सँगसँगै अरू के के भन्या त भन्नुभयो संविधानको भावना विपरीत राष्ट्रिय स्वाभिमानको विपरीत राष्ट्रिय स्वाधीनताको विपरीत राष्ट्रिय एकताको विपरीत नेपाल जनताको हित विपरीत संविधान ऐन कानुन विधि विपरीत नेकपा एमाले जाँदैन भने पनि नेकपा एमालेका आधिकारिक प्रत्येक नेताहरूले बोल्नु भएको छ अहिले तपाईँले भनेका कुरा छ यो सँगसँगै प्रधानमन्त्री अब प जुन प्रधानमन्त्री छोड्दा छोड्दै मन्त्री परिषद बैठकबाट नयाँ सरकार गठनका लागि बाधा अड्काउ फुकाउनु पर्छ भनेर राष्ट्रपतिमा सिफारिस गर्न पनि आवश्यक थिएन भनेर पनि एक किसिमले विश्लेषण भइरहेछ यो यतिखेर सरकार छोड्दाखेरि आफू पनि जितेको छु है भन्ने त्यो भान दिँदा दिँदै दिँदै उहाँ बाहिरिने भयो भनेर पनि भन्दैछन् यहाँ त्यो आवश्यक थियो तपाईँ एउटा स्थायी समितिको प्रश्न त हेर्नुहोस् आज त्यो हाउसको दृश्य तपाईँले देखेको भए सबभन्दा मोरल्ली जितेको नेकपा एमाले सबभन्दा मोरल्ली जितेको अगुवा व्यक्तित्व चाहिँ केपी ओलीले सबभन्दा हारेको भनेको अविश्वास प्रस्ताव राख्नको निम्ति चाहिँ कोही फटाफट चाहिँ भागेर आज पनि निर्णय गरेर अविश्वासको प्रस्तावमा सही गर्नको निम्ति सरकारमा भएका मान्छे पनि निस्किनु भयो कोही केही दिन पहिले निस्किनु भयो कोही यो संविधान च्यातेर फाल्नुपर्छ डढाउनु पर्छ भन्ने साथीहरू पनि केपिओलीले हटाउने सवालमा चाहिँ आउनुभयो स्वागत गऱ्यौँ हामीले खुसी पनि व्यक्त गऱ्यौँ अध्यक्षले पनि गर्नुभयो तर यथार्थ के भन्दाखेरि को जित्यो को हार्यो भन्ने हिसाबले हेर्दाखेरि तपाईँले भनेको हारेको होइन मोरल्ली नेकपा एमाले जितेको छ किनभने एमालेसँग आफैमा दुई सय अन्ठानब्बे सिट थिएन अहिले यतिखेरको सङ्ख्यामा सरकार चलाउनुको दुई सय अन्ठानब्बे सिट चाहिन्थ्यो जोसँग एक सय बयासी सिट मात्रै छ र उसको चाहिँ हार र जितको प्रश्नै भएन तर तपाईँले यसमा गौरव गर्नुहोस् कि, गौर कि यो देशमा राजनेता जन्मेको रहेछ रा र यस्तो परिस्थिति र चिन्तन भएका साथीहरूसँग पनि नौ महिना चाहन्छुन मिलेर काम गर्ने र रा राष्ट्रलाई शिर ठाडो पारेर अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय जगतमा जनताको अनि जनजनमा राष्ट्रिय स्वाभिमानको निम्ति शिर ठाडो पारेर कसैको विरोध गरेर होइन होइन हामी छिमेकी साट्न सक्दैनौँ हाम्रा छिमेकी छिमेकी हामीलाई मन पर्यो क्यामरुन हाम्रो हुँदैन हामीलाई मन पर्यो नर्वे स्विडेन हाम्रो छिमेकी हुँदैन हामीलाई मन पर्यो सिङ्गापुर हुँदैन हामीलाई मन पर्यो अरू कोही देश हुँदैन चौध सय आठ किलोमिटर उत्तरपट्टिको सिमाना चिनसँग हो अठार सय अस्सी किलोमिटर पूर्व पश्चिम दक्षिण भारत हो ती दुई देशसँग हामीले चाहेको कुनै बैरवाव चाहेको होइन एक घन्टा एक मिनट पनि एमालेका कुनै काम चाहेको होइन हामी स्वाधीन राष्ट्र हौ स्वाधीन मित्रको हैसियतले व्यवहार गरिदिनुहोस् जस्तोसुकै चले पनि नाकाबन्दी नगरिदिनुहोस् ना अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार भूपरिवेश राष्ट्रले पाउनुपर्ने अधिकारलाई कुण्ठित चित नबनाउनुहोस् भन्ने कुरा बाहेक हाम्रो कसैसँग विरोध छैन सके सहयोग गर्नुहोस् न सके असहयोग नगर्नुहोस् यो दृष्टिकोणको आधारमा दुवै छिमेकी राष्ट्रसँग सिट हारो पारेर इतिहासमा सबभन्दा पहिलो पटक वर्तमान सरकारले यो उचाइ प्राप्त गरेको छ त्यो प्राप्त गरेको स्थितिलाई खिसी तेउरी गर्ने तथा कथित राष्ट्रवाद भन्ने तथा कथित देशभक्ति भन्ने देशभक्ति र रा राष्ट्रियताको कुरो गर्दाखेरि चाहिँ कुरा गर्नेहरूलाई उल्याउने

नेकपा एमाले अथवा किपी शर्मा ओलीको राष्ट्रियताका विषय र रा, पछिल्लो टाइम उहाँले लिने भएको अडानका सन्दर्भमा आउँछु र यो बिचमा जुन नौ महिनाको यो शासनकालमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिच नौ महिनाभन्दा माथि यो सम्बन्ध जान नसक्नुको कारण चाहिँ के छ के कारणले तपाईँहरू यसरी तिक्तताको मन बोकेर बाँडिन बाध्य हुनु पऱ्यो अथवा छुट्टिन बाध्य हुनु पऱ्यो के कारणले केले यसमा चाहिँ भूमिका खेल्यो होइन नेकपा एमाले न त यो समीकरण तोड्न चाहन्थ्यो न तो त समीकरणभित्रका साथीहरूले जे इच्छा लाग्यो त्यही गर्ने बाटोमै जान चाहन्थ्यो समीकरण ब्रोडर सेन्समा सिङ्गो राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वनिता लोकतन्त्र र यो देशका चाहिँ चाहे मुसहर चमार डोम खत्बे हल्खोर हुन् चाहे थारू मगर गुरुङ राई लिम्बु तामाङ हुन् चाहे छेत्री ठकरी ठोकरी सन्यासी दमैका सार्की पौडे च्यामी हारौलु हुन् चाहे, चाहे श्रेष्ठ थामी जिरेल सुरेल चेपाङ हुन् सम्पूर्ण नेपाली जनता संविधानको नजरमा नेपालको के अरे नेकपा एमालेको नजरमा सबै सम्मानित छन्

त्यसले जनताका केही कामहरू थाल्यो तपाईँलाई याद छ त्यो बेलामा वर्तमान प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो र त्यो नौ महिनाको अवधिमा एउटा गोली चलेन शान्ति सुरक्षा चाहिँ सिस्टमले विधिले प्रक्रियाले विचारले दृष्टिकोणले शान्ति कायम गर्न सकिन्छ भने दृष्टिकोण गाडी सार्यो त्यो सरकारका सामान्य प्रधानमन्त्री मनमोहन अधिकारी गृहमन्त्री केपी ओली र एमालेका नेता बामदेव गौतम चढेको हेलिकप्टर पाँच हजार फिटबाट खस्यो उहाँहरू बाँच्नुभयो मनोहन अधिकारी टिचिङ हस्टेलमा हुनुहुन्थ्यो उहाँको विरुद्ध अविश्वासको प्रस्ताव दार्ज भयो मैले त्यो उक्काउन जरुरी ठानेको छु तपाईँले उक्काउँदैछु भनेपछि त्यो बेलामा अविश्वास अविश्वास प्रस्ताव राख्ने पनि आदरणीय मेरा मित्र सालदेखि हामी सँगसँगै छौँ संसदमा आदरणीय शेरबार देवा अनि त्यो जनताबाट निर्वाचित भएको सरकारले जनमुखी काम गर्न सक्छ भन्ने पुष्टि नेकपा एमाले गरिएको बेलामा युद्धमा जानुपर्छ भनेर जाने प्रचण्डजी हुनुहुन्थ्यो जुन पछि सत्र हजार भन्दा बढ्ता नेपाली जनताले जीवन गुमाउनु पर्यो खरबौँको स्ट्रक्चरहरू ध्वस्त भए सम्झना गराउँ मेरो निर्वाचन क्षेत्र जिल्ला कुसादीको गाविस एउटा म उदाहरण दिन्छु एकचोटि बम पड्काइयो घर भत्केन छ दुईचोटि भयो तेस्रो बम पड्काइयो दोस्त भयो चार सय सत्तरीवटा चाहिँ झोलिङ्गपुर दोस्त भयो र ठिक टाइममा सोध्नु भएको छ त्यो एउटा शक्ति जङ्गल गयो एउटा शक्ति मनमोहन अधिकारीलाई हस्पिटलबाट हाउसमा आउँछु पन्ध्र दिनपछि म ती जवाफ दिन्छु भन्दाखेरि दिन दिनदीकरण चाहिँ दिन गर्नुभयो उहाँहरू दुवैजनाको संयुक्त रूपमा अविश्वास प्रस्ताव दर्ता भएको छ यस कारणले यो सन्दर्भ गाँसिन जरुरी छ आज पनि केपी ओलीले नेपालको हिस्ट्रीमा म दावा गर्छु सबभन्दा नेपाली जनताको नेपाली युवाहरूको नेपाली नागरिकहरूको नेपाली बालकहरूको यो देशका चाहिँ सीमावर्ती क्षेत्रका मुस अर्समा डोम खत्बे हल्कोर समेतको शिर उच्चो बनाएको बेलामा फेरि ठ्याक्क उहाँहरू नै अविश्वासको प्रस्तावमा दर्ज गर्न आइपुग्नु भयो म दुवैलाई म आदर गर्छु भोलि पर्सि प्रधानमन्त्री हुँदै हुनुहुन्छ प्रचण्डजी म आदर गर्छु तर अर्कोचोटि प्रधानमन्त्री शेरबहादी चौथो पटक हुनु हुनुहोला उहाँलाई पनि म आदर गर्छु तर उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने जब जब राष्ट्रले शिर ठाडो बनाउँछ जब जब राष्ट्रिय स्वाधीनता स्वतन्त्र ढङ्गले कतै नढल्किकन दाएँ पनि बाएँ पनि नरहल्किकन अगाडि बढ्न थाल्छ हो था। त्यही बेलामा यस्तो अविश्वासको प्रस्ताव र चाहिँ एक दिन पनि ढिलो हुँदाखेरि चाहिँ लौलो सर्वनाश भयो भन्दा चाहिँ एकदम उताउ यो सात दिन किन अविश्वास दर्ता भएपछि एक हप्ता लाग्छ मेच्योर भन्ने कुरो सबैलाई थाहा था। छ तर यो आज अन्तिम दिन होस् त्यो सात दिनको चाहिँ अनि आजभन्दा पहिले नै लौ सर्वनाश गर्ने भयो भनेर चाहिँ जे जति बाहिर बजारमा चाहिँ मिडियाहरू सारा शक्तिहरू लाग्नुभयो मिडियाहरूले त आका न्यूज दिने हो म उहाँहरूलाई दोतिन्न आयो यसले के देखाउँछ भने हामी साँच्चैको मान्छे चिन्न सक्ने अवस्थामा पुगेका छैनौँ तर साँच्चैको पार्टी चिन्ने अवस्था छैनौँ यो अवस्थाबाट चाहिँ भोलि यो देशले क्षति बेहोर्न पर्ने अवस्था भन्ने कुरा राष्ट्रियताको मुद्दा जोडेर केपी ओलीले गरेका यो नौ महिने शासनकालमा के के गर्नुभयो त्यो तपाईँले तपाईँले जुन बताउने प्रयास गर्नुभयो तर व्यवस्थापिका संसदमा हिजो र अस्ति र आज नेकपा एमालेका शीर्ष नेताले बोलेको कुरा पनि तपाईँले सुन्नुभयो होला माधव कुमार नेपालले के भन्नुभयो भने यो सरकार नेकपा एमालेको हो कि नेकपा एमाले भित्रको एउटा गुडको वामदेव गौतमले के भन्नुभयो भद्र सहमति भएको थियो र बजेट पछाडि पुष्पकमल दाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने भनेर हामीले स सहमति गरेकै हो आज मात्र झनाथ खनालले पनि त्यही प्रसङ्ग खुट्याउनु भएको छ र त्यसलाई चाहिँ पुष्टि हुने प्रयास गर्नु भएको छ भनेपछि अब के पत्याउने कसलाई पत्याउने एमालेको कुन चाहिँ पक्षलाई पत्याउने हामीले अब सुनिलजी पत्याउने तपाईँको इच्छाको कुरा बने बने आ, तो तो हो तर उहाँले भनेको त यथार्थ नि हो न अब तपाईँलाई त्यो लाग्न सक्छ तपाईँलाई त्यो लाग्न सक्छ अरू धेरैलाई पनि लाग्न सक्छ एमाले भित्रका पनि कोही कोहीलाई लाग्न सक्छ तर नेकपा एमाले एउटा पार्टी हो र पार्टीकै रूपमा विकास भएको मैले कसैलाई होच्याउनु खोजेको छैन पार्टीकै रूपमा विकास भएको अर्को पार्टी नेपाली काङ्ग्रेस हो अरू पार्टी पार्टीकै रूपमा विकसित हुन अझै समय लाग्छ तर नेकपा एमाले कसले के भयो भन्ने कुरोको बारेमा म केही टिप्पणी गर्न चाहन्न जतिखेर हिजो केही वरिष्ठ नेताहरूले बोलिराख्नु भएको थियो एमाले एक सय बयासीजनाको चाहिँ अनुहार साह्रै नाखुस थियो र त्यही बेलामा नेपाली कङ्ग्रेस माओवादी लगायतका मधेसका राजनीतिक दलका साथीहरूले ताली ठोकेर स्वागत गरिराख्नु भएको थियो यहाँनिर म अर्थ केही भन्न चाहन्न जब आँधी आउँछ हुरी आउँछ बतास आउँछ त्यो बेलामा नर्कटका झाङहरू लडबरिन्छन् यता र उति पुग्छन् सती साल मात्रै ठिङ्ग उभिन सक्छ सती साल मात्र ठिङ्ग उभिन्छ आँधी आउने बित्तिकै बजारमा के हल्ला चलिरहेको छ भन्ने बित्तिकै लडबराउनेहरूको बारेमा मलाई केही भन्नु छैन इतिहासले मूल्याङ्कन गर्छ जनताले मूल्याङ्कन गर्छन् कि सङ्कटको बेलामा को चाँडै एकदम बतासिन्छ को, एक को आतिन्छ को ईर्ष्या व्यक्त गर्छ को साँच्चै राष्ट्रको निम्ति चाहिँ दृढतापूर्व उभिन्छ भन्ने बारेमा नेपाली जनताले र आम नेपाली जनताले र युवा नेपाली जनताले अन्तर हृदयमा यी कुरा बुझ्दैका तर म प्रसङ्गमा फेरि आउँछु तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र आजको माउन्टेन फोकस हामी समसामिक राजनीतिक कर। घटनाक्रम बदलिदोर राजनीतिक परिस्थिति सरकार विघटन हुँदैछ नयाँ सरकार बन्दैछ र त्यसपछिको अबको अवस्था के होला संविधान कार्यान्वयनमा के होला र मधेस मुद्दा र एमाले भित्रको गुटगत राजनीतिको अवस्था के छ भनेर आज हामी छलफल र बहस गर्दैछौँ र त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य केशव बडाल अहिलेलाई भने पालो भएको छ छोटो विश्राम तपाईँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसको आजको हामीले समसामिक राजनीतिक घटनाक्रमलाई बहस र छलफलमा ल्याएका छौँ र यतिखेर बदलिदो परिस्थिति छ र सरकार विघटन भएको छ केपी शर्मा ओली नेतृत्वको सरकार र पुष्पकमल दाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बन्दैछ र गठबन्धन पनि फेरबदल भएको छ र हिजोको गठबन्धन टुक्रिएर नयाँ गठबन्धन बनेको छ र त्यसमा पनि एकातिर नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बिचको गठबन्धन बनेको छ र अन्य साना दलहरू पनि त्यसतर्फ लाग्ने क्रम जारी छ र त्यो सँगसँगै अब, गर अब के गर्छ एमालेको अब सरकारबाट बाहिरिएपछि एमालेको भावी रणनीति के हुन्छ यो मधेस समस्या हल गर्न एमाले कस्तो किसिमको रणनीति अप्नाउँछ संविधान कार्यान्वयनको विषय छ र त्यसै गरी आर्थिक समृद्धिका कुरा छन् र त्यो सँगसँगै एमालेको पालामा जुन राष्ट्रवादको प्रसङ्ग धेरै नै अहिले उठाइएको छ यसमा के गर्छ भावी सरकारले र दुई देशबिच हाम्रो छिमेकी दुई मुलुक भारत र चिन बिचको सम्बन्ध विस्तारमा अझ के गर्छ र जुन बिग्रिएको सम्बन्ध छ भनेरले आरोप लगाइएको छ यिनै सन्दर्भलाई आज हामीले बहसको रूपमा प्रस्तुत गरेका छौँ र त्यसलाई आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य केशव बडाल यहाँलाई पुनः स्वागत छ धन्यवाद अब त्यसो भएदेखि बडालज्यू तपाईँका शीर्ष नेताले जुन जुन कुरा राख्नुभयो र म पनि एउटा कुरा स्मरण गर्न चाहन्छु तपाईँकै तत्कालीन अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री हुनको लागि तपाईँकै पार्टीले यदि प्रधानमन्त्री बनिने हो भने दुई तिहाई तपाईँले पुर्याउनु पर्छ भनेर रा, शर्त राखेको र त्यसमा केपी ओली र माधव कुमार नेपालले अड्डी कसेको घटना त एमाले भित्र पनि छ नि एमाले भित्रको यस्तो गुटगत राजनीतिले नेपालको अन्य नेपालको मुख्य राजनीतिलाई पनि ठुलो प्रभाव पार्दै पा आइरहेछ त्यसलाई तपाईँहरू आफ्नो त्यसलाई मान गर्नुहुन्छ होला त्यसलाई आत्मसात गर्नुहुन्छ होला त्यसलाई त त्यसलाई गलत ढङ्गले बुझ्न जरुरी छ तर यही कुरालाई अहिले यही कुरालाई त्यो बेलाको झरनाथ खरालले मुख्य इसु बनाउँदै हुन्छ र मुख्य रूपमा यसलाई प्राथमिकता दिएर उहाँ बोल्दै आउनु भएको छ तपाईँले अलिकति यसलाई अलिअलि ट्विस्ट गर्नुभयो खुदै तत्कालीन पार्टी अध्यक्ष झलनाथ खनाल उहाँसँग म चाहिँ बत्तिस वर्ष तेत्तिस वर्षदेखि एउटै कमिटीमा बसेर काम गर्दै आएको मान्छे हो उहाँले भन्नुभएको आफैले भन्नुभयो कि दुई तिहाइ पुगेन भने किन राष्ट्रिय सहमतिको सरकार इत्यादिको कुरा अहिले पनि जुन चल्याएको छ नि त्यो अवस्था थियो भने दुई तिहाईले सपोर्ट नगरिकन जान्न भने उहाँको आफ्नै कुरा हो र त्यो उहाँ पार्टी अध्यक्षको हैसियतले उहाँको कुरा भन्नुको तात्पर्य सिङ्गो पार्टीको कुरा थियो त्यो कुनै युवा त्यो पक्षको चाहिँ कुरा थिएन त्यो कुनै विवादको विवादित हुनुपर्ने अरू कसैले त्यसलाई उधिन्नुपर्ने केही जरुरी थिएन त्यसमा उहाँको स्ट्यान्ड रह्यो र त्यो पुगेपछि मात्रै अगाडि बढ्ने कुरामा अठोट रहनुभयो किनभने त्यो बेलामा धेरै खालका समस्या भएको थियो जस्तो रामचन्दजी अब धेरैचोटि चुनाव लड्नुभयो होइन अब त्यो टुङ्गो लाग्न सकेन त्यतिखेरको विधि प्रक्रिया अनुसारका समस्याहरू भए त्यसले गर्दा यसलाई अन्यथा ढङ्गले उहाँले उठाउनु पनि भएको छैन जेनले आजको अभिव्यक्ति सुरुदेखि अन्त्यसम्म म बाहिर पनि ननिस्किकन चाहिँ सुनेको छ र उहाँले त्यस्तो कुनै अन्यथा कुरो बोल्नु भएको तर उहाँले एउटा सार्वजनिक मिडियामा सञ्चार माध्यममा त्यो अन्तर्थे उहाँले निकै नै दुःख व्यक्त गर्नु भएको थियो मेरो पालामा मलाई अन्याय भएको थियो भनेर उहाँले आफ्नो अभिव्यक्ति राख्दै हुनुहुन्थ्यो ठिक छ अब यो एउटा कुरो के छ भने उहाँले कहाँ के भन्नुभयो त म जानै चाहन्न उहाँले पार्टीको आधिकारिक बैठकमा पनि त्यस्तो कुरा भन्नुभएको छैन र आज अभिव्यक्त दिएको चाहिँ विचारले पनि हाउसमा जुन चाहिँ सिँगै देशले लाइभ हेरिराख्नु भएको थियो त्यसमा पनि त्यस्तो खालको केही कुरो गर्नुभएको छैन त्यसले गर्दा त्यसलाई कोट्याइरहनु पर्ने र उदिर्नुपर्ने केही जरुरी छैन र यो सँगसँगै यो फेरि म भद्र सहमति कुराकानी गर्छु यदि भद्र सहमति नभएको भए तपाईँका शीर्ष नेताहरूले यसरी रोष्टमा उभिएर बोल्नु हुन्नथ्यो होला नि उहाँले अझ वामदेव गौतमले तपाईँको उपाध्यक्ष वामदेव गौतमले त विगतको धेरै अहिलेका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दासको सम्बन्धलाई जोडेर उहाँले चाहिँ यसरी भद्र सहमति भएको थियो भनेर पुष्ट्याङ गर्नुभएको छ भनेपछि नैतिकताको राजनीति त सबैले गर्नु पऱ्यो नि होइन र भने एकदम पर्यो एकदम पर्यो र त्यो नैतिकता भनेको चाहिँ कसैलाई लाग्ने कसैलाई नलाग्ने हुँदैन यथार्थ कुरो के हो भने तपाईँको अगाडि म आम जनतामा म यो देशको चाहिँ पच्चिस सयभन्दा बढी गाविसमै कार्यक्रम पुगेको मान्छे हो सायद थोरै पुगेका हुन्छन् मेची महाकाली पदयात्रा गरेको मान्छे पनि हुँ र यो देशका जनजनमा चाहिँ म यो सुनिराखेका होलान् सुन्ने मान्छेले मलाई चिन्ने मान्छेले ठिकै ढङ्गले बुझ्लान् भन्ने लाग्छ यथार्थ के भन्दाखेरि चाहिँ प्रस्ताव आएको हो तपाईँले कुनै प्रस्ताव ल्याउनु भयो र आधिकारिक ढङ्गले निर्णय गर्ने ठाउँमा म छु तपाईँले ल्याएको प्रस्ताव भनेको चाहिँ त्यो सहमतिको कुरो भनेर चाहिँ मान्न मिल्छ चा। आएको हो प्रस्ताव प्रस्ताव ल्याउने मध्येमा आदरणीय बामदेव कम्रो पनि हो तर त्यो प्रस्ताव आएपछि जे खालको प्रस्ताव थियो तिन बुधे भनेर जुन बाहिर चर्चामा छ त्यो सहमति भएको विषय होइन यो बारेमा सुरुदेखि अन्त्यसम्म त्यो त्यो छलफलमा भाग लिएको चाहिँ अब पार्टीका आदरणीय उपाध्यक्ष भीमरावलले लाइभ विभिन्न मिडियामा चाहिँ यथार्थ प्रस्तुत पनि गर्नुभएको छ र कसैले अलिकति छोपछाप पाएर प्रस्तुत गर्नु होला कसैले खुलै गर्नु होला यथार्थ कुरो के भने कुर प्रस्ताव यसोसो गरौँ भन्ने ढङ्गले आएको हो त्यो प्रस्तावलाई टोटल अस्वीकार गर्ने कामहरू पार्टी अध्यक्ष केपी ओलीले गर्नुभएको अब यसलाई तपाईँ भद्र सहमति भन्ने गर्नुहुन्छ भने मलाई भन्नु केही छैन प्रस्तावै ल्याएको त्यो के थियो प्रस्ताव भन्दाखेरि चाहिँ नीति कार्यक्रम हाउसमा पेस गरेपछि प्रधानमन्त्री केपिओले राजीनामा दिने भन्ने कुरो ल्याएको थियो अनि उहाँले के भन्नुभयो त्यसको निम्ति भनेपछि नीति कार्यक्रम ल्याएको दिनको निम्ति चाहिँ राजीनामा गर्नुपर्ने भए अहिले भर्खर गरेको तर पारित तपाईँ त्यो थाइ समितिको बैठकमा हुनु छ भने मलाई भन्नु केही छैन म थाई समितिको बैठकमा सबै भएको ठाउँमा चाहिँ भएको छलफलको भरविटमा बता तपाईँलाई बताउँदैछु त्यसमा तपाईँले भन्दा अलिक वर्ता मैले थाहा पाउँछु होला भन्ने लाग्छ उहाँले त्यो भनिसकेपछि हाम्रा नेताहरूको बिचमा कुरा भएपछि प्रचण्डजीले के भन्नुभयो भने मैले त यो कुरामा केपी ओलीले सही गर्न मान्नु भनेकै हो तपाईँहरूलाई मान्नुहुन्छ होला भनेर भन्नुभयो उहाँले मान्नु भने मलाई थाहा थियो भन्नुभयो यथार्थ कुरो के भने नीति कार्यक्रम पेस गर्नको लागि मात्रै त्यति दिन पर्खिने आवश्यक हुँदैन त्यो हो भने आजै राजिनामा गर्न भन्नुहोस् तर नीति कार्यक्रम पेस गर्ने अनि राजिनामा दिने भन्ने कुरामा सही गराउने खालका कुरा लिएर आउने हो भन्न चाहिँ केपी ओलीले भन्नुभयो त्यसपछि त्यो डिसमिस पाएको

प्रधानमन्त्री केपी शर्माले नौ पाइला पनि चाल्नु भएन त्यसपछि हामीले राखेका सबै मागहरूमा व्यवस्था गर्दै एक माने सरकार जस्तो गरी उहाँले अगाडि बढ्न खोजेपछि हामीसँग यात्रा गर्ने सम्भावना कहाँ रहन्छ भनेर पुष्पकमल दाल प्रचण्डले व्यवस्थापिका संसँग बोलाए पनि तपाईँले सुन्नुभयो होला नि अनि अनि त यो राजनीति अहिलेको यो राजनी कोलिसन सरकार यो गठबन्धन सरकारमा त जुन जुन सङ्ख्याको आधारमा सहमति र नीति तथा कार्यक्रम कार्यान्वयन हुने होइन र ठिक भन्नुभयो सुनिलजी तपाईँले पुष्पा दाहजीले प्रस्तुत गर्नुभएको त सम्झना गर्नुभएछ आज भर्खरै एक घन्टा अन्ठाउन्न मिनटमा अहिले तपाईँले उठाएका कुरा टोटल के कति काम भएको थिए भने फेरि त चाहिँ मैं। मैं। जुन प्रस्तुत गर्नुभयो त्यो चाहिँ सत्य होइन अनि अविश्वास प्रस्तावका प्रस्तावकले भनेको कुरो मात्रै सत्य हो भन्ने बुझाइ तपाईँको छ भने मलाई यसबारेमा धेरै यहाँ चर्चा गरेर समय बर्बाद गर्नु छैन तर यो त्यस हुनाले यो बिचमा जे जति कामहरू भए के भएनन् धेरै कामहरू भएका छन् धेरै काम भएका छन् जसको बारेमा अहिले तपाईँको समय समय छैन एक घन्टा अन्ठाउन्न मिनट मैले एक घन्टा मिनट प्रधानमन्त्रीको भाषण पनि सुने र पनि सुने यहाँ के देखियो भन्दाखेरि दुई पक्ष बिचको अलिकति भन्दाखेरि इगो पोलिटिक्स पनि देखियो राजनीतिमा यस्तो किसिमको समस्या हुन्छ जहाँ यसले ठुलो समस्या निम्ति जुन पार्टीभित्र पनि यसको समस्या पर्छ र अझ कोलिसन सरकारमा त ठुलो यसको प्रभाव पर्छ इगो पोलिटिक्सले गर्दा चाहिँ यो सरकार आज ढल्न पुग्यो होइन अब इगो पोलिटिक्स पुग्नुको निम्ति पनि इगो पोलिटिक्स कसरी भयो त्यसबारेमा अब, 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 अब मैले के अनुमान गरेँ भने आज प्रधानमन्त्रीले दिनुभएको जवाब तपाईँले पुरा सुन्न पाउनु भएन छ भन्ने कुरा लाग्छ लगभग सुन्न पाउनु भएन पाएको भए यो प्रश्नै गर्नुहुन्थेन त्यो तपाईँ आफै क्लियर भइहाल्नुहुन्थ्यो त्यसमाले यो बिचमा जस्तो चाहिँ उदाहरणको लागि उदाहरणको लागि होइन ग्यास र पेट्रोलियम पदार्थको कुरा गर्नुभयो आपूर्ति आप मन्त्री कोसँग थियो अठाइस गतेसम्म बिजुली झिलिमिलीको व्यङ्ग हान्दै अविश्वास प्रस्तावकर्ताले भन्नुभयो अनि बिजुलीको चाहिँ जिम्मेवारी भएको मन्त्री को हुनुहुन्थ्यो शान्ति सुविधा भएन भन्नुभयो र सा पिस प्रोसेसका बाँकी काम गर्नुपर्ने काम राज्यले गर्नुपर्ने गरेन भन्ने कुरो भन्नुभयो गृह मन्त्रालय कसको हातमा थियो अठाइस गते बेलुकासम्म उहाँहरूको रहेको चिज उन्ति सते दुई बजे त्यो आयो यहाँनिर अलिकति था मेरो बाँकी रहन्छ त यथार्थ के भन्दाखेरि चाहिँ प्रचण्डजी छ मेरो पनि जब उहाँ खुला आउनुभयो मेरो नियमित भेट हुन्छ र उहाँहरू रमाइलो मान्छे हो व्यतित र मलाई केही भन्नु छैन तर प्रश्न के छ भने चित्त बुझेन भन्दैमा होइन धेरै कुराहरू नगरेको भए उहाँको निम्ति हितकारी हुन्थ्यो उहाँलाई मन परेन म प्रधानमन्त्री हुनु मन लाग्यो उहाँलाई विदा गर्नुहोस् मलाई बनाउनुहोस् मात्रै भने पनि पुगिहाल्थेँ नि त त्यो सङ्ख्याले गर्ने हो सङ्ख्या बहुमत भए त भइहाल्थ्यो तर त्यो पनि उहाँले भन्नुभयो आफ्नो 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 जिम्मेवारीमा भएको चिज पनि केपी ओलीले चाहिँ गृह प्रशासन केपी ओलीले चाहिँ ग्यास उपलब्ध नगराएको जस्ता कुरा नगरेको भए र ओजानुहुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई मेरो अनुरोध के छ भने केपी ओलीले राजनीमा दिइसक्नु भएको छ केयर टेकर गभर्मेन्टको रूपमा छ अर्को सरकार, सरकार नबनेसम्म काम चलाउ सरकारको जिम्मेवारी छ उहाँले छ तर अब बन्ने नयाँ बन्ने सरकारले काम गर्दाखेरि राष्ट्रलाई शिरमा राखेर मैले के पाउँछु भन्ने कुरा त्यागेर राष्ट्रले के पाउँछ जनताले के पाउँछन् भन्ने कुराको निम्ति ध्यानमा राखेर काम गर्नको लागि तपाईँको मार्फत म सुझाव पनि दिन चाहन्छु यो

कोसिस तर राष्ट्र तपाईँको कुरालाई म समर्थन गर्दै नेपालमा पछिल्लो पटक अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले निकै लामो समय पछाडि आर्थिक समृद्धिको मुद्दाको बहसी प्रारम्भ गर्नुभयो त्यो म आत्मसाथ गर्छु व्यक्तिगत रूपमा तर यो सँगसँगै उहाँले जुन जुन ढङ्गले राष्ट्रियताका मुद्दा उठाउनु भएको छ र राष्ट्रियता मैले यसो गरेँ उसो गरेँ भनेर उहाँले आफूलाई पुष्टाइ गर्ने प्रयास गर्नु भएको छ र त्यो सँगसँगै आर्थिक मुद्दा, आर्थिक मुद्दा छैन म आउँछु आर्थिक मुद्दामा पनि का जुन छैन त्यति म आउँछु यो विषयमा आउँछु आर्थिक मुद्दामा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेका काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले ठोस हुने अथवा कति वर्षमा हुने अथवा कति वर्ष सम्पन्न परियोजनाहरू पनि अहिले नै हुन्छ जस्तो गरेर उहाँले जुन किसिमले भाषण गर्नुभयो अहिले ट्याक्क बत्ती बालेपछि लोड सेडिङको अन्त्य हुने ग्यास तपाईँ घरमै आइपुग्ने पाइपलाइन आजै रियल ट्रेन चाइनाबाट नेपाल आइपुग्ने जुन ढङ्गले उहाँले भन्नुभयो त्यो त तपाईँ हामीले बुझ्दा पनि त्यो त धेरै लामो समयपछि हुने कुरालाई आजै यस्तो भनेर भन्दाखेरि मान्छेले पत्याउँदैन नि त्यसरी कसरी हामीले विकास आर्थिक को मुद्दा पूरा गर्छ त भने त्यो त एउटा योजना परियोजना योजनाबद्ध विकासको सुरुवात उन्नाइस सय उन्तिसबाट सुरु भयो नेपालमा योजनाबद्ध विकासको सुरुवात दुई हजार तेह्र भयो योजनै नबनाइकन तपाईँ आज तपाईँले मलाई डाक्नुभयो म चाहिँ अब पुलचोक पुग्नु छ भन्ने नबनाइकन मानिसहरूमा आउँदैन थिएँ त्यस भए त बना कि भन्नै भएन कि भनेकै दिन रेल कुदिया हुनु पर्यो भनेकै दिन सबै हाइड्रो पावर बनिसके आउनु पऱ्यो भनेकै दिन ग्यास आउनु पर्यो भन्ने जुन नीतिगत कुराहरू जुन एउटा परियोजनाको अन्तर्गत आउनु पर्ने कुराहरू उहाँले सार्वजनिक कार्यक्रममा जुन भाषण गर्नुभयो त्यो त ठट्टा मात्रै भयो नि यो आर्थिक समृद्धि होइन हामी नेपालले चाहेको मुद्दा त त्यो होइन अलिक त मजाक मात्रै भयो भन्नेहरू पनि छन् यहाँ धेरै भन्नेलाई भन्न दिनुहोस् ती गफारीहरूको बारेमा मैले के जवाफ दिनु छैन जसले भन्छन् उहाँले प्लानिङ मात्र होइन प्लानिङ मात्रै होइन योजना बनाएर बजेट छुट्याएर काम थाल्ने प्लानिङ अगाडि बढाउनु भएको छ कि छैन त्यो हेर्नु त्यहाँनिर त्यसले गर्दा चाहिँ तपाईँ यहाँबाट घर जानुपर्ने होला होइन अहिले यहाँ छ घर जाने कुरो किन गर्ने भन्दा चाहिँ तपाईँ नसोच्नु होला किन तपाईँ फेरि लड्नुहुन्छ त्यो सोध्यो घर के छ घरसम्म पुग्नेसम्मको त्यो निर्माण त्यसो भए हामीले चाहिँ र बाटो बनाउने कुरो पनि गर्नु भएन किन आजको भोलि बन्दैन ऐ भर्खर तपाईँको टेलिभिजनले देखाइरहेको थियो सप्तरीको चाहिँ बिस वर्षदेखि थालिया पुल बनेन भनेर होइन झापामा एउटा पुल छ त्यो चाहिँ अहिलेसम्म छ छजना प्रधानमन्त्रीले शिलान्यास गरिसके त्यो बनिसकेको छैन भनेपछि चाहिँ कुरो के छ भने यदि कुरा गर्ने हो नि त्यही दिन बाटो कम्प्लिट गर

चाहिँ रसुवादेखि यहाँ रेल ल्याउन यसरी जानुपर्छ वार्ता गरेर त्यसको निम्ति चाहिँ हाम्रा प्रोग्राम यी छन् यसमा तपाईँ सघाउनुहोस् भन्दाखेरि चाहिँ प्रस्ताव गर्नुपर्छ दाजु मैले भन्न खोजेको पन्ध्र बिस पच्चिस वर्ष लाग्ने योजनाहरूमा चाहिँ उहाँले के भन्नु भन्दाखेरि वर्ष वर्षको योजना बनाउनु पर्छ एक दुई वर्षभित्रै नै हुने ढङ्गले उहाँले आफूलाई प्रस्तुत गर्नुभयो त्यस कारण उहाँले आफूलाई ठुलो विकासवादी नेताको रूपमा प्रस्तुत गर्नुभयो त्यो असम्भव छ यो त हँसा मज्जा भयो भनेर तपाईँले पनि सुन्नुभयो होला नि टिप्पणीकारहरूको होइन टिप्पणी त मलाई टिप्पणीकारको केही भन्नु छैन किनभने यहाँ विरोध गर्न प्रत्येकले विद्यावादी गरेका छन् राम्रो काम गर्ने धजी उडाउन जानेका छन् इमान्दारलाई होइन निराश बनाउन जानेका छन् राष्ट्र हितको निम्ति अगाडि बढेका मान्छेलाई हेरेस गर्न जानेका छन् त्यस्ताहरूको मैले चर्चा गर्न चाहन्न तर आम नेपाली जनता तिनको नेपाली जनताको अत्यधिक ठुलो सङ्ख्याले होइन उहाँले अगाडि सार्नुभएको त्यो प्लानिङलाई योजनालाई त्यसलाई ती त्यस अनुसार अगाडि बढाउनुको निम्ति चाहिँ भनेपछि चाहिँ नराम्रो मानेका छैनन् जसलाई जे गरे पनि विरोध गर्नु छ तिनको कुनै औषधि हुँदैन यसको लागि त जुन किसिमको प्रधानमन्त्री केपी शर्माले दस पन्ध्र वर्षको लागि जुन खाका तयार गरेर जुन योजना सार्वजनिक आधारमा छ त्यो त एउटा बहुमत प्राप्त सरकार अथवा कम्तीमा एउटा सरकार पाँच वर्ष ढङ्गले टिक्ने खालको सरकार भए पो त्यो किसिमको उहाँको कुरा हुन्छ तपाईँहरूले पनि एउटा पाँच वर्षमा टिक्ने हालको कार्यकारी प्रधानमन्त्री छानु अथवा राष्ट्रपतिको लागि निर्वाचन गरौँ भन्दाखेरि तपाईँले संविधान सभाको निर्वाचनबाट आफ्नो मुद्दा हटाइदिनु भयो आज यो अवस्था आउँदैन थियो नि कम्तीमा नै पाँच वर्ष एउटाले काम गर्न एउटा मुलुक बन्थ्यो नि त सुनिलजी सुन्नुहोस् त यथार्थ हो नि त होइन तपाईँ नै अब सुन्नुहोस् के तपाईँले अलि उठाउनु भएको बडो गम्भीर विषय छ र म तपाईँलाई अलिक अलिक पुरानो ठाउँमा लान चाहन्छु जतिखेर अठसालसीको चुनावपछि पछि मेजोरिटी नेपाली काङ्ग्रेसको थियो एक सय तेह्र सिट त्यो बेलामा आफ्नै पार्टीका केही साथीहरूको कारणले गर्दा सरकार अल्पाउन पर्यो कुनै विरोधीले छोटो भए पनि तपाईँले उठाउनु भएको होइन गर्नुभयो संसद विघटन गर्नुभयो त्यसपछि दोस्रो दोस्रो निर्वाचन भएपछिको संसदको डायसमा बसेर पहिलोचोटि एउटा निर्वाचन क्षेत्रबाट जितेर आउने सिँगै देशको चाहिँ भङ्ग गर्ने तरिकाले अन्त्य गरेर कार्यकारी प्रमुख डाइरेक्ट इलेक्टेड हुनुपर्छ भन्दा आवाज दोस्रो निर्वाचनपछि म संसदको पहिलो पनि दोस्रो पनि निर्वाचित सदस्य हुँ र चाहिँ हाउसमा डा बोल्ने मान्छे म हो र हाम्रो पार्टीको त्यो थियो प्रश्न के हो भन्दाखेरि चाहिँ संविधान त एक्लै एमालेको एक, एमाले एक सय बयासीले बन्दैन थियो संविधान बन्नको निम्ति भनेको होइन तपाईँलाई त्यही भन्दा आनन्द लाग्छ भने मलाई केही भन्नु छैन छोडिदिए भन्यो भने म नबोली जान्छु त होइन भने त्यो संविधान बन्नको निम्ति चार सय भन्दा बढी सिट चाहिन्थ्यो त्यो माओवादीको र एमालेको जोडेर चार सय पुग्दैन थियो अरू पनि डाइरेक्ट इलेक्सन हुनुपर्छ भने अरू पनि शक्ति थिए त्यो इस्युमा माओवादीसँग हाम्रो कन्फर्मेसन होइन विवादै होइन प्रश्न के छ भने काङ्ग्रेस एक तिहाई भन्दा बढी दुई सय भन्दा बढी सिट दुई सय सात छ काङ्ग्रेस बिना भएवरका पार्टी मिले पनि संविधान बन्दैन थियो काङ्ग्रेसलाई कन्भिन्स गर्न हामीले कोसिस गर्यौँ सकेनौँ संविधान भनेको चाहिँ कम्प्रोमाइजको डकुमेन्ट हो त्यहाँ सबैका सबै कुरा पर्नै सक्दैन पक्कै पनि कसैको सबैका सबै कुरा पर्नै सक्दैनन् किनभने यो सहमतिको ड दस्तावेज हो त्यसमा चाहिँ हामी झुकेको हो कि के होइन कम्प्रोमाइज गरेको बाध्यकारी भएर कि संविधान नबनाउनु पर्यो होइन काङ्ग्रेस बाहेक भए वर्ग मिल्दा संविधान बन्दैन थियो काङ्ग्रेसलाई हामीले चित्त बुझाउन सकेनौँ र यो ठाउँमा आएको त्यसमा यथार्थ कुरो बुझ्नुहोस् जनतालाई पनि याको लैजाने गर्नुहोस् खैर अब अलिकति म राष्ट्रियताको मुद्दा उठाउँछु आज भारतलाई धेरै समय यसमा दिनु पर्थ्यो तपाईँले आज भारतलाई हेर्ने दृष्टिकोण राखेर आज केपी शर्मा ओली ठुलो राष्ट्रवादी नेताको रूपमा अथवा प्रखर राष्ट्रवादी रूपमा अहिले परिचित हुँदै हुनुहुन्छ विगतमा केपी ओलीको राष्ट्रियताको मुद्दा आज राष्ट्रियताको परिभाषा अथवा उहाँले बोकेको राष्ट्रियतामा आज उल्लेख गर्दिनँ तर एउटा छिमेकी मुलुकलाई चिड्याएर अर्को छिमेकी मुलुकलाई काखी च्यापेर राष्ट्रियता जोगिँदैन होला नि त किनकि हामी जुन अहिले परिवेश जुन परिस्थिति भौगोलिक अवस्था जुन छ त्यसलाई त आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ नि भारतलाई हामीले चाहिँ बाइपास गरेर चिनलाई च्यापेर त हाम्रो राष्ट्रियता जोगिँदैन होला सुनिजी तपाईँले बहुत राम्रो प्रश्न सोध्नुभयो त्यसको लागि म धन्यवाद दिन्छु यो अघि नै पनि सोध्नु पर्थ्यो पर पहिलो नम्बरमा हामीले मैले अघि नै भनेको छु मैले त किताब पनि लेखाएको छु त्यसका भूमिका लेखाएको छ कि पराष्ट्र नीति भनेको पार्टी नै पछि पार्टीका गुटै पछि व्यक्ति पछि पराष्ट्र नीति हुँदैन तर नेपाल हामी त्यही छ त्यही छ तपाईँमा छ म अरूमा छ ममा छैन होइन एउटा हुनुपर्छ त्यो के हो भन्दाखेरि चाहिँ हामीले हामी स्वाधीनतापूर्व उभिनुपर्छ भन्दाखेरि भारत चिडिन्छ भन्ने दिमागमा यदि छ भने नेपाल आमाका सन्तान सबैले त्यो दिमागबाट झिकेर फालिदिनुहोस् हामीले भारतको अहित हुने काम गरेका छैनौँ युद्ध गर्नुपर्छ हामीले भनेका छैनौँ युद्ध गर्ने कुरा हामीले गरेका छैनौँ हामीले के भन्यौँ भने छिमेकी राष्ट्र भारतलाई कयौँ त्यस्ता वार्तामा मैले पनि भनेको छु कि सक्नुहुन्छ नेपालको हितको निम्ति योगदान गर्नुहोस् तपाईँहरू छिमेकी हो अठार सय असी किलोमिटर खुला सिमाना भएको देश हो सक्नुहुन्न भने असहयोग नगर्नुहोस् र बाटो छेक्ने काम नगर्नुहोस् चाहे त्यो सत्ताइस साल दुई हजार सत्ताइस सालको होस् चाहे पैँतालिस हो सालको होस् चाहे चाहिँ दुई हजार बहत्तर सालको होस् यो नगर्नुहोस् हामीले हामीमाथि अत्याचार नगर्नुहोस् भन्दाखेरि भारत चिडिन्छ भनेर चाहिँ होइन भारतले छेक छेकबा लाएकै होइन रोकेकै होइन पन्ध्र खरमा क्षति भएको छ त्यो नाकाबन्दीले गर्दा भनेपछि चाहिँ हामीलाई नाकाबन्दी नलाउनुहोस् भन्दाखेरि चाहिँ भारत चिडिन्छ भनेर डराउँदै पिसा फेर्दा हिँड्नुपर्छ अरूले कसैले भने छैन नि मैले भनेको छैन तपाईँले जे सु म त्यहाँ गइरहेको छु नेकपा एमालेको भनाइ वर्तमान प्रधानमन्त्री एमालेको मात्रै होइन धेरैवटा पार्टी मिलेर बनेको सरकारको भनाइ के हो भने हामी तिम्रो अहित चाहँदैनौ तिमी हाम्रो अहित नचाहौ सक्छौ हित गर्न नसक्छौ भने अहित नगर यही हो हाम्रो नीति के त्यसो भन्नु त्यसो भन्दाखेरि चिडिन्छ भने के भारतले पठाएका एउटा कर्मचारीको भरमा नेपालका प्रधानमन्त्री चल्नुपर्छ भने तपाईँको मनसाय हो यदि यदि त्यो हो भने करेक्सन गर्नुहोस् सुनिल र वर्तमान केपी ओलीको सरकारले छिमेकी राष्ट्रलाई बरिभाव गर्नुपर्छ कहीँ भनेको छैन तर हामीलाई हेप्ने काम चेप्ने काम दबाउने काम र फल्ने का, का, काम मैले भने भनेअनुसार हुनुपर्छ भने नगर माइक्रो म्यानेजमेन्ट गर्ने काम नगर त्यो त त्यही हो तिन सय वर्ष होस् कि छ सय वर्ष होस् कि नेपालको हिस्ट्री भनेको तिन हजार चार हजार वर्षको हिस्ट्री छ जहिले भोग्दै आएको भए पनि आज के भएको छ भने जसरी तिब्बत जितेर आउँदाखेरि भीम चाहिँ हत्या गरिएको छ आज केपी ओली सिट ठाडो पारेर नेपाली जनतालाई मेची महाकालीका युवाहरूलाई सिट ठाडो पार्ने बनाए बापत दण्डित हुनुभएको छ जसरी भीमल्ललाई हत्या गरिएको थियो तिब्बतमा जितेर आएर नेपालको सान सिट ठाडो पारेर आउँदाखेरि जे भएको थियो आज केपी ओलीको माथि त्यही भएको छ त्यस यस्तो कुरालाई समर्थन नगर्नुहोस् तर तपाईँ के प्रश्न हुनुहोस् भने नेकपा एमाले कुनै छिमेकीको विरोधी होइन म सक्दै आले इन्डियाको जनजनमा सम्बन्ध छ जनजनमा सम्बन्ध छ र नेपालको कुनै पनि राजनीतिक दलले नेकपा एमाले भारत विरोध गर्नुपर्छ भनेको म... छैन चिनको समर्थन गर्नुपर्छ अब भारतको विरोध भन्या छैन दुवै देशसँग हाम्रो समान व्यवहार भन्ने सबैको स्वाधीन राष्ट्र चिनसँग तपाईँ याद छ राजा महेन्द्रले प्रयत्न गरिदिनु भएको व्यापार त्यत्रो व्यापार हुन्थ्यो तर व्यापार पारवान सन्धि भएको थिएन यतिखेर सन्धि भएको छ भारतसँग पनि तपाईँ विशाखापट्टन भनेको सबै मान्छेहरूले माग गरेका थिए सम्झौता थिएता भाषा दुवै देशसँग सम्बन्ध विगत कुनै पनि बेलाको राम्रो भएको छ भने एउटा भनेर म टुङ्ग्याउँछु र तपाईँले माओवादी युद्धमा जाँदाखेरि मलाई चालिस मुद्दा मध्ये दसवटा मुदा इन्डियासँग सम्बन्धित थिए तर सन्धिलाई गर्ने मुद्दामा राष्ट्रिय पनि अन्तिममा मलाई एकदम छोटो रूपमा भनिदिनुहोस् कि अब संविधान कार्यान्वयन र मधेस मुद्दा हल गर्नलाई एमालेको भूमिका के रहन्छ राष्ट्रिय स्वाभिमान राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता र वर्तमान संविधानको रक्षा र यसलाई जनमुखी राष्ट्र स्वाधीनतालाई कमजोर नहुने गरी परिमार्जन गर्दै अगाडि बढाउने कुरामा नेकपा एमाले जहिले सुकै पनि अगाडि बढ्नको मुद्दा मधेस मुद्दा भने चाहिँ के हो कोही त्यो अरूलाई सोध्नुहोस् मैले त मैले बुझेको के भन्दाखेरि मधेसको तपाईँ तपाईँ सोध्नुहोस् ती मधेसको चाहिँ पीडा मैले नजिकबाट हेरेको छु तपाईँले केही इलिटहरूको भनाइलाई नै मधेस नठान्नुहोस् र दुई नम्बर प्रदेशमा बाह्र लाख चाहिँ दलित समुदाय छन् दलित समुदायको निम्ति त्यहाँका श्रमिक जनताको निम्ति यो यतिखेर एमाले जति सम्बोधन यो धरतीमा कसैले गरेका छैन धन्यवाद आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा बडाजु आभार व्यक्त गर्न चाहन्छु सुनिलजीलाई सुनिल दालजीलाई र माउन्टेन टेलिभिजन सम्पूर्ण टेलिभिजन का साथीहरूलाई पनि म नेकपा एमालेको तर्फबाट सम्पूर्ण सहकारी कर्मीहरूको तर्फबाट मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद छ आज हामीले कुराकानी गऱ्यौँ सरकार विघटन र त्यो सँगसँगै नयाँ बने सरकारको अवस्था र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको कार्यक्षमता र उहाँको यो नौ महिने शासन जुन रह्यो त्यसको समीक्षा पनि हामीले गऱ्यौँ र त्यो सँगसँगै अब भावी राजनीति के हुन्छ एमाले कस्तो किसिमको भूमिका खेल्छ र मधेस र संविधान कार्यान्वयनमा के गर्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र एमालेको गुटगत राजनीतिको पनि प्रसङ्ग उठायौँ आजको विषय र प्रसङ्ग यति नै भोलि अर्को व्यक्ति र प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस प्रकसिने भाषा गर्दै गर्न चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते